हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई इम्पिरिकल नलेजमा। र आज हामी डिस्कस गर्न गइरहेका छौँ डेरिभेसन अफ ग्यास लज फ्रम काइनेटिक ग्यास इक्वेसन। हामीले प्रिभियस भिडियोमा काइनेटिक ग्यास इक्वेसनलाई डिराइभ गरिसकेका छौँ। अब त्यो इक्वेसन युज गरेर चाहिँ हामी डिफ्रेन्ट ग्यास लजहरू हामीलाई थाहा छ, बोइल्स ल, चार्ल्स ल, एभोगाड्रोस ल, त्यसै गरी डाल्टन्स ल, यिनीहरू सबै ग्यास लजहरू हामी काइनेटिक ग्यास इक्वेसन युज गरेर डिराइभ गर्नेवाला छौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईहरूले अवश्य पनि बुझ्नुहुनेछ भन्ने आशा छ। सबैभन्दा पहिला हेरौँ बोइल्स ल। हामी चाहिँ कसरी चाहिँ बोइल्स ल डिराइभ गर्न सक्छौँ युजिङ काइनेटिक ग्यास इक्वेसन। सबैभन्दा सुरुमा बोइल्स लले के भन्छ? पिभी इजिकल टु कन्स्ट्यान्ट थाहा छ, एट कन्स्ट्यान्ट टेम्परेचर पिभी इजिकल टु कन्स्ट्यान्ट। अब हामीले काइनेटिक थ्योरी अफ ग्यासेसको पोस्टुलेट्सहरू पढ्दाखेरि के पढेका थियौँ? काइनेटिक इनर्जी अफ अ मुभिङ ग्यास मलिक्युल। मानव एउटा ग्यास मलिक्युल मुभ गरिरहेको छ एउटा कन्टेनरभित्र, कन्स्ट्यान्टली अब सबै डिरेक्सनमा मुभ गर्छ भनेर हामीले भनेका थियौँ। त्यसको काइनेटिक इनर्जी चाहिँ टेम्परेचरसँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। फेरि एकपल्ट मैले भने, द काइनेटिक इनर्जी अफ अ मुभिङ ग्यास मलिक्युल इज डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर। काइनेटिक इनर्जीलाई हामी 1/2 mn-c² लेख्न सक्छौँ। n ड्यास भनेको टोटल नम्बर अफ ग्यास मलिक्युल भइहाल्यो। त्यसै गरी सी भनेको भेलोसिटी अफ ग्यास मलिक्युल, एम भनेको मास भइहाल्यो, इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। अब हामीले डाइरेक्टली प्रोपोर्सनल साइनलाई हटाउनु पर्यो भने के लेख्न सक्छौँ? 1/2 mn-c² इज इक्वल टु केटी, वेयर के इज प्रोपोर्सनालिटी कन्स्ट्यान्ट। यो कुरा तपाईँहरू सबैलाई थाहा छँदैछ। हामीले सिम्पल यहाँ केही गरेनौँ, काइनेटिक इनर्जी डाइरेक्ट प्रोपोर्सनल टु टेम्परेचर हुन्छ भनेर भन्यौँ। र काइनेटिक इनर्जी जुन 1/2 mv² छ, यसमा हामीले फर एन ड्यास नम्बर अफ मोलिक्युलको लागि चाहिँ काइनेटिक इनर्जी 1/2 mn-c² लेख्यौँ, इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। र प्रोपोर्सनल साइनलाई हटाएर हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट के युज गऱ्यौँ है त। र फाइनली हाम्रो इक्वेसन भयो 1/2 mn-c² इज इक्वल टु केटी। यसलाई चाहिँ इक्वेसन 1 लेख्यौँ है, यसलाई इक्वेसन 1 भनेर याद राख्नु होला। अब नाउ फ्रम काइनेटिक ग्यास इक्वेसन हामीलाई के थाहा छ? काइनेटिक ग्यास इक्वेसनबाट फ्रम काइनेटिक ग्यास इक्वेसन पिभी इज इक्वल टु 1/3 mn-c² हामीले प्रुभ गरिसकेका छौँ। यो तपाईँहरूले हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। काइनेटिक ग्यास इक्वेसनले के भन्छ? प्रेसर इन्टु भोल्युम इज इक्वल टु 1/3 mn-c²। एन ड्यास भनेको टोटल नम्बर अफ ग्यास मलिक्युल, सी भनेको भेलोसिटी भइहाल्यो, एम भनेको मास। अब पिभी इज इक्वल टु हामीले यसलाई केही गर्दैनौँ, सिम्पल माथि पनि 2 ले मल्टिप्लाई गरिदिन्छौँ है, तल पनि 2 ले मल्टिप्लाई गरिदिन्थ्यौँ। जुन हाम्रो काइनेटिक ग्यास इक्वेसन थियो त्यसलाई माथि पनि 2 ले मल्टिप्लाई गरियो, तल पनि 2 ले मल्टिप्लाई गरियो। 1 लाई यतापट्टि लेख्यो, 3 लाई यतापट्टि लेख्यो है। 1/3 लाई हामीले फुटाएर माथि पनि 2 तल पनि 2 लेख्यौँ। र अगाडि भयो हाम्रो 2/3 इन्टु पछाडि 1/2 mn-c²। अब हेरौँ त, यो भनेको हाम्रो काइनेटिक इनर्जीको टर्म आयो 1/2 mn-c² भनेर। अब हामीले अहिलेको इक्वेसनसँग यो इक्वेसनसँग यो माथिको इक्वेसन 1सँग हामीले इक्वेट गर्न सक्छौँ तलको इक्वेसन 2 लाई है। अब यो दुईटा इक्वेसनबाट हामी के पत्ता लगाउन सक्छौँ? यहाँ पनि 1/2 mn-c² छ, यहाँ पनि 1/2 mn-c² छ भनेपछि यसको ठाउँमा हामीले केटी राख्न सक्छौँ, किनकि 1/2 mn-c² इज इक्वल टु केटी हामीले इक्वेसन 1 मा भनेका छौँ। त्यसैले हामीले 1/2 mn-c² को ठाउँमा केटी राख्यौँ है त। पिभी इज इक्वल टु 2/3 केटी, 2/3 अगाडि जस्ताको त्यस्तै भइहाल्यो, केटी पछाडि आयो 1/2 mn-c² को ठाउँमा। अब बोइल्स लले के भनौँ? एट कन्स्ट्यान्ट टेम्परेचर पिभी इज इक्वल टु कन्स्ट्यान्ट भनेर भनेको थियो। अब यो टर्म हेरौँ त, यो दाहिनेपट्टि जति पनि छ 2/3 भनेको कन्स्ट्यान्ट नै हो, के भनेको नि कन्स्ट्यान्ट नै हो, त्यो टेम्परेचर आइदियो एउटा। अब एट कन्स्ट्यान्ट टेम्परेचर, यदि यहाँ टेम्परेचर पनि कन्स्ट्यान्ट भयो भने के हुन्छ? हाम्रो राइट साइडको सबै भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ। अब जम्मै कन्स्ट्यान्ट हामीले एउटै कन्स्ट्यान्ट डाइरेक्ट कन्स्ट्यान्ट के लेख्न सक्छौँ नि? सबै कन्स्ट्यान्ट भए पछाडि के हुन्छ? पिभी इज इक्वल टु कन्स्ट्यान्ट। यो नर्मल कुरा भइहाल्यो। अब यहाँ तल मैले ल्याङ्ग्वेजमा लेखिदिएको छु, वेन टी इज कन्स्ट्यान्ट द होल टर्म अफ राइट साइड रिमेन्स कन्स्ट्यान्ट एन्ड इक्वेसन बिकम्स पिभी इज इक्वल टु कन्स्ट्यान्ट। जुन चाहिँ बोइल्स ल भयो, हामीले सजिलै बोइल्स ल डिराइभ गऱ्यौँ युजिङ काइनेटिक ग्यास इक्वेसन। अब नेक्स्ट ल रहेको छ चार्ल्स ल। चार्ल्स लले के भन्थ्यो? हामी सबैलाई थाहा छ, एट कन्स्ट्यान्ट प्रेसर द भोल्युम अफ अ ग्यास मलिक्युल इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। भोल्युम चाहिँ टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ एट कन्स्ट्यान्ट
प्रेसर। अब फ्रम काइनेटिक थ्योरी अहिलेको जस्तै काइनेटिक इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भइहाल्यो। त्यसरी काइनेटिक इनर्जी भनेको 1/2 mn-c²। हामीले प्रोपोर्सनल साइनलाई हटायौँ, प्रोपोर्सनल साइनलाई हटाएर के राख्यौँ, के इज प्रोपोर्सनालिटी कन्स्टेन्ट केटी। यो चाहिँ भयो हाम्रो इक्वेसन 1 है, अहिलेको इक्वेसन 1 र यसको सेम छ। अब फ्रम काइनेटिक ग्यास इक्वेसन, काइनेटिक ग्यास इक्वेसन हामीले के भनेको थियो, पिभी इजिकल टु 1/3 mn-c², पिभी इजिकल टु 1/3 mn-c² भनेको थियो है त काइनेटिक ग्यास इक्वेसनले, पिभी इजिकल टु 1/3 mn-c²। अब यहाँ पनि त्यही गर्यो, माथिपट्टि 2 ले मल्टिप्लाई गर्ने, तलपट्टि 2 ले मल्टिप्लाई गरिदिने, 2/2 गर्दाखेरि 1 भयो। त्यसैले हामीले यो चाहिँ इक्वेसन मिलाउनका लागि, माथिको इक्वेसनसँग कम्पेयर गर्न सजिलो होस् भन्नका लागि चाहिँ 2/2 ले मल्टिप्लाई गर्छौँ। अब हेरौँ त, यो पछाडिको टर्म भनेको काइनेटिक इनर्जीको टर्म हो। अब के इजिकल टु केटी हामीले लेखेका छौँ, केटी है, यहाँ पनि हामीले त्यही नै लेख्न सक्छौँ। पिभी इजिकल टु 2/3 अगाडिको जस्ताको जस्तै राख्यो र पछाडिपट्टि आयो K1T है त। अहिले भरे अर्को पनि कन्स्टेन्ट टर्म आउने भएकाले मैले यहाँ K1 लेखेको छु, K1 2/3 K1T। अब हामीले भोल्युमलाई एकतिर राखौँ, किनकि हामीलाई के निकाल्नु छ, भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेर हामीले निकाल्नु छ चार्ल्स ल। अगाडि भोल्युम राखौँ, पछाडिपट्टि प्रेसरलाई पछाडि लिएर जाउँ। अब प्रेसरलाई पछाडि लाँदा 2/3p इन्टु K1 लाई मैले ब्र्याकेटभित्र लेखेँ र टीलाई बाहिरपट्टि लेखेँ। किन मैले ब्र्याकेटभित्र लेखेँ, चार्ल्स लले चाहिँ कन्स्टेन्ट प्रेसरमा उसको स्टेटमेन्ट दिएको छ, एट कन्स्टेन्ट प्रेसर भनेर। त्यसैले अब यो ब्र्याकेटभित्रको टर्म हेरौँ त, यहाँनिर प्रेसर पनि कन्स्टेन्ट भइदियो भने 2/3 त अलरेडी कन्स्टेन्ट भइहाल्यो, प्रेसर पनि कन्स्टेन्ट भयो, त्यसै गरी K1 पनि कन्स्टेन्ट भयो। सबै टर्म कन्स्टेन्ट भए पछाडि हामीले यसलाई कमनली एउटै कन्स्टेन्ट के लेख्न सक्छौँ, यहाँ मानौँ K2 लेखिदिउँ रिएक्सनको लागि, हामीले कन्स्टेन्ट K2 लेख्न सक्छौँ, पछाडिको टी जस्ताको त्यस्तै भइहाल्यो K2T। अब एट कन्स्टेन्ट प्रेसर मैले ल्याङ्ग्वेज लेखिदिएको छु, द होल टर्म इन ब्र्याकेट एक्सेप्ट टी है, टी चाहिँ हाम्रो कन्स्टेन्ट होइन, टी चाहिँ यहाँ भेराएबल छ, भेराइ गरिरहेको छ। एट कन्स्टेन्ट प्रेसर द होल टर्म इन ब्र्याकेट बिकम्स कन्स्टेन्ट। सो V इजिकल टु K2T हामीले लेख्न सक्यौँ, V इजिकल टु K2T। अब यो इक्वल साइनलाई हटाएर यो प्रोपोर्सनालिटी कन्स्टेन्टलाई हटायौँ भने हामी के लेख्न सक्छौँ, V इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर लेख्न सक्छौँ। अहिले हामीले कुन कन्डिसन युज गरेका छौँ, प्रेसर इज कन्स्टेन्ट भनेर युज गरेका छौँ, प्रेसर इज कन्स्टेन्ट भनेर युज गरेका छौँ भने पछाडि यसले के दियो, चार्ल्स ल दियो। त्यसले गर्दा काइनेटिक ग्यास इक्वेसन युज गरेर हामी चार्ल्स ल पनि डिराइभ गर्न सक्दो रहेछौँ, जुन चाहिँ चार्ल्स ल भयो, B इज डाइरेक्टली प्रोपोर्सनल टु टी एट कन्स्टेन्ट प्रेसर। त्यसै गरी नेक्स्ट रहेको छ ग्राम्स ल अफ डिफ्युजन। ग्राम्स ल अफ डिफ्युजन यसले चाहिँ के भन्छ त, एकपल्ट स्टेटमेन्ट हेरौँ। स्टेटमेन्ट, द रेट अफ डिफ्युजन अफ भेरियस ग्यास भेराइ इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ दियर डेन्सिटिज एट कन्स्टेन्ट टेम्परेचर एन्ड प्रेसर। अब अघि बोइल्स लमा के थियो, कन्स्टेन्ट टेम्परेचर, चार्ल्स लमा कन्स्टेन्ट प्रेसर। अब ग्राम्स ल अफ डिफ्युजनले चाहिँ के भन्छ, कन्स्टेन्ट प्रेसर र कन्स्टेन्ट टेम्परेचरमा चाहिँ यसले आफ्नो स्टेटमेन्ट दिएको छ। के भन्छ, द रेट अफ डिफ्युजन अफ भेरियस ग्यासेस। अब यहाँ चाहिँ डिफ्युजनको कुरा आउँछ। एउटा ग्यासलाई तपाईँले खुल्ला ठाउँमा छोडिदिनु भयो भने, एयर भएको ठाउँमा छोडिदिनु भयो भने त्यो इजिली डिफ्युज हुन्छ र तिनीहरूको रेट अफ डिफ्युजन चाहिँ केसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्दाखेरि स्क्वायर रुट अफ दियर डेन्सिटिज। स्क्वायर रुट अफ डेन्सिटिजसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। हामीले यहाँ म्याथमेटिकल हेर्न सक्छौँ, यु रेट अफ डिफ्युजनलाई यु लेख्यौँ हामीले, यु इज इन्भर्सली प्रोपोर्सनल टु रुट रो, रो भनेको डेन्सिटी अफ ग्यासेस, यु भनेको रेट अफ डिफ्युजन भइहाल्यो। अब यसलाई चाहिँ हामीले एनीहाउ डिराइभ गर्नु छ युजिङ काइनेटिक ग्यास इक्वेसन है त। अब यहाँ मैले कन्सिडर गरेँ लेट टु ग्यासेस एट कन्स्टेन्ट प्रेसर एन्ड भोल्युम। दुईवटा ग्यास चाहिँ कन्स्टेन्ट प्रेसर र भोल्युममा छन्, P1 V1 इजिकल टु P2 V2 हामी लेख्न सक्छौँ है। 1/3 अब हामीले यहाँ युज गऱ्यौँ है त, काइनेटिक ग्यास इक्वेसनले के भनेको थियो, PV इजिकल टु 1/3 mn/c² भनेको थियो। C को ठाउँमा हामीले U पनि युज गर्न सकेका थियौँ, U mn/u² पनि लेख्न सक्छौँ, मैले भनेको थिएँ डिराइभ गर्दाखेरि। त्यसैले P1 V1 को ठाउँमा हामीले 1/3 m1n1u1² दुईवटा ग्यासको हामी कुरा गर्दैछौँ एट कन्स्टेन्ट प्रेसर एन्ड भोल्युम। PV इजिकल टु कन्स्टेन्ट, P1 V1 इजिकल टु P2 V2 हुन्छ। दुईवटा ग्यास है त, दुईवटा ग्यासको कुरा गर्दाखेरि 1/3 m1n1u1² यो एउटा ग्यासको लागि भयो।
त्यसै गरी 1/3 m2n2u2 भनेको p2v2 का लागि भयो। यो एक्सप्रेसन काइनेटिक ग्यास इक्वेसनबाट हामीले डिराइभ गरेको। अब यहाँनिर हामीले जुन भेलोसिटी छ युलाई एकातिर ल्याउँ र बाँकी रहेकोलाई हामी एकातिर राखौँ। 1/3 क्यान्सल भइहाल्छ। बाँकी के रह्यो u1/u2 इज इक्वल टु m2n2/m1n1 u2 यतापट्टि गयो, m1n1 यतापट्टि आयो। u1/u2 इज इक्वल टु m2n2/m1n1 हामी यो लेख्न सक्छौँ है त। त्यसै गरी u1/u2 अब यो स्क्वायरलाई हटाउँदाखेरि पछाडिपट्टि हामी रुट हालिदिनुपर्छ। यहाँ त्यही नै लेखिएको छ u1/u2 इज इक्वल टु रुट m2n/m1n है, m2n/m1n। अब यो n2 र n1 लाई हामीले कमन n मान्यौँ, जुन चाहिँ एभोगाड्रोस नम्बर भयो। n2 र n1 लाई हामीले कमन n एभोगाड्रोस नम्बर मान्यौँ भने चाहिँ m2n/m1n भनेर हामीले लेख्न सक्यौँ है त यो इक्वेसनमा। अब u1/u2 इज इक्वल टु n त क्यान्सल भइहाल्यो, दुईटा n सिमिलर भएपछि यसलाई हामीले क्यान्सल गर्न सक्छौँ। अब के लेख्न सक्छौँ u1/u2 इज इक्वल टु m2/m1 जसलाई चाहिँ हामीले रुटभित्र राखेका छौँ m2/m1 u1/u2 इज इक्वल टु m2/m1। अब भोल्युम त हामीलाई थाहा छ, भोल्युम अफ ग्यास इज कन्स्टेन्ट भने पछाडि हामीले माथि पनि भोल्युमले तल पनि भोल्युमले डिभाइड गर्न सक्छौँ। यो माथिको इक्वेसनलाई भित्र m2 र m1 छ, m2 लाई पनि भोल्युमले डिभाइड गरियो, m1 लाई पनि भोल्युमले डिभाइड गरियो। अब मास अपन भोल्युम भनेको के हो डेन्सिटी इज इक्वल टु m/v हामीले पढेका थियौँ नि। m2/v गऱ्यो भने ρ2 बनिन्छ, m1/v गऱ्यो भने ρ1 बनिन्छ। ρ भनेको डेन्सिटी है त, डेन्सिटी फर सेकेन्ड ग्यास डिभाइडेड बाई डेन्सिटी फर फर्स्ट ग्यास मोलिक्युल है त। भनेपछि u1/u2 हाम्रो एक्सप्रेसन के निक्ल्यो u1/u2 इज इक्वल टु ρ2/ρ1 रुटभित्र। अब यो माथिको इक्वेसनबाट हामी के प्रुभ गर्न सक्छौँ u इज डाइरेक्टली प्रोपोर्सनल टु 1/ρ। किनकि हेर्नुहोस् त यहाँ u1 माथि छ ρ1 तल छ नि, u2 तल छ ρ2 माथि छ, अनि के छ यतापट्टि रुट पनि छ। त्यसले गर्दाखेरि कमनली हामी लेख्न सक्छौँ u इज डाइरेक्टली प्रोपोर्सनल टु 1/√ρ। सो लेख्न सक्छौँ यो चाहिँ के भयो रिक्वायर्ड एक्सप्रेसन फर ग्राम्स ल अफ डिफ्युजन। ग्राम्स ल अफ डिफ्युजनको रिक्वायर्ड एक्सप्रेसन रेट अफ डिफ्युजन इज डाइरेक्टली प्रोपोर्सनल टु 1/√ρ अथवा इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ दियर डेन्सिटिज। हामीले ग्राम्स ल अफ डिफ्युजन पनि प्रुभ गऱ्यौँ। यो कपीमा एकदमै लेख्ने गर्नु होला है त, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई आउँदै जान्छ। एक्जाममा धेरैपल्ट सोधिएको छ यो ग्यास लजहरू डिराइभ गर्ने। अब फाइनल एउटा लज रहेको छ, फाइनल एउटा ल एभोगाड्रोस ल भन्ने ग्यास ल छ। यो पनि हामी काइनेटिक थ्योरी अफ काइनेटिक ग्यास इक्वेसन युज गरेर डिराइभ गर्नेछौँ। अब एभोगाड्रोस लको स्टेटमेन्ट हेरौँ सुरुमा। एट सेम प्रेसर एन्ड टेम्परेचर, यसले प्रेसर र टेम्परेचर कन्स्टेन्ट भएको कुरा गर्यो। एट सेम प्रेसर एन्ड टेम्परेचर इक्वल भोल्युम अफ अल ग्यासेस कन्टेन इक्वल नम्बर अफ मलिक्युल। अब इक्वल भोल्युम अफ अल ग्यासेस जस्तै मानौँ 3टा 4टा 5वटा जुनसुकै ग्यासेस होस्, जतिसुकै ग्यासेस होस्, तर त्यहाँ चाहिँ प्रेसर पनि कन्स्टेन्ट छ, टेम्परेचर पनि कन्स्टेन्ट छ भने तिनीहरूको इक्वल भोल्युमले चाहिँ उति नै नम्बर अफ मलिक्युल चाहिँ क्यारी गरेको हुन्छ है त, कन्टेन गरेको हुन्छ भनौँ न। लेटस कन्सिडर 2 ग्यासेस, हामी 2 ग्यास कन्सिडर गऱ्यौँ, 2टा ग्यास एट पिएनटी कन्स्टेन्ट, प्रेसर र टेम्परेचरलाई कन्स्टेन्ट लियो भने p1v1 इज इक्वल टु p2v2 हामी लेख्न सक्छौँ। 2टा ग्यासको लागि, फर्स्ट ग्यासको लागि p1v1, सेकेन्ड ग्यासको लागि p2v2, pv कन्स्टेन्ट भयो, p1v1 इज इक्वल टु p2v2। अब p1v1 को ठाउँमा हामीले काइनेटिक ग्यास इक्वेसन लेख्न सक्छौँ p1v1 इज इक्वल टु 1/3 m1n1 c1 स्क्वायर। त्यसै गरी p2v2 को लागि 1/3 m2n2 c2 स्क्वायर हामी लेख्न सक्छौँ है त काइनेटिक ग्यास इक्वेसनलाई युज गरेर। अब यहाँ 1/3 क्यान्सल गर्न सक्यो। 1/3 को ठाउँमा हामीले अगाडि पनि 1/2 ले मल्टिप्लाई गऱ्यौँ, अगाडि पनि 1/2 ले मल्टिप्लाई गऱ्यौँ, पछाडि पनि 1/2 ले मल्टिप्लाई गऱ्यौँ, दुईटा क्यान्सल हुन्छ। त्यसैले दुईतिर एउटै कुरा चाहिँ हामी हाल्न सक्छौँ 1/2 ले मल्टिप्लाई गरौँ, किनकि 1/2 ले मल्टिप्लाई गर्दा काइनेटिक इनर्जी चाहिँ हामी निकाल्न सक्छौँ नि त। अब एनलाई हामीले एकछिन साइड लाउँ, टोटल नम्बर अफ ग्यास मोलिक्युल एनलाई साइड लाउँ। अब काइनेटिक इनर्जी भनेको 1/2 mv², हामीलाई थाहा छ 1/2 mv² भनेको काइनेटिक इनर्जीको एक्सप्रेसन भयो।
यहाँ पनि त्यही एक्सप्रेसनलाई हामीले युज गरेका छौँ 1/2 m1 c1 स्क्वायरलाई हामीले ke1 लेख्यौँ र n1 लाई बेग्लै लेख्यौँ है त n1 भनेको टोटल नम्बर अफ फर्स्ट ग्यास n2 भनेको टोटल नम्बर अफ सेकेन्ड ग्यास पछाडि गएका पनि सेम त्यही भयो ke2 इन्टु n2 हामी लेख्न सक्यौँ। अब एट कन्स्टेन्ट टेम्परेचर यदि टेम्परेचर हामीसँग कन्स्टेन्ट छ भने हामी के लेख्न सक्छौँ ke1 र ke2 चाहिँ इक्वल हुन्छ भन्न सक्छौँ। एट कन्स्टेन्ट टेम्परेचर ke1 इज इक्वल टु ke2 हो ke2 फर्स्ट ग्यासको काइनेटिक इनर्जी र सेकेन्ड ग्यासको काइनेटिक इनर्जी सेम हुन्छ यदि टेम्परेचर चाहिँ कन्स्टेन्ट छ भने किनकि काइनेटिक इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेर हामीले भनेका थियौँ नि। टेम्परेचर कन्स्टेन्ट हुँदा दुईटै ग्यासको काइनेटिक इनर्जी इक्वल हुन्छ त्यसैले ke1 इज इक्वल टु ke2 हुँदाखेरि हामीले यो दुईटालाई क्यान्सल गर्न सक्यौँ बाँकी के रह्यो n1 इज इक्वल टु n2 जसलाई चाहिँ हामी लेख्न सक्छौँ n1 इज इक्वल टु n2 इज इक्वल टु क्यापिटल n ले हामीले डिनोट गऱ्यौँ टोटल नम्बर अफ ग्यास मोलिकुललाई। द एबभ एक्सप्रेसन प्रुभ्स द एभोगाड्रोस लले के भनेको थियो एट सेम प्रेसर एन्ड टेम्परेचर इक्वल भोल्युम अफ अल ग्यासेस कन्टेन इक्वल नम्बर अफ मोलिकुल यहाँ n1 n2 इक्वल भयो इक्वल टु n हामीले यो लेख्यौँ। र साथीहरू आजको क्लासमा हामीले डिफ्रेन्ट ग्यास लजहरूलाई काइनेटिक ग्यास इक्वेसन युज गरेर डिराइभ गऱ्यौँ। एक्जाममा धेरैपल्ट सोधिएको छ सर्ट क्वेसनहरूमा एकदमै धेरै सोधिने क्वेसन डिराइभ बोइल्स ल फ्रम काइनेटिक ग्यास इक्वेसन भनेर कहिले सोध्न सक्छ कहिले ग्राम्स ल अफ डिफ्युजन पनि सोधेको छ एकपल्ट त्यसै गरी चार्ल्स लहरू सोधिरहन्छ तपाईँहरूले यो याद राख्नु होला है त एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। र भिडियो मन पर्यो भने अवश्य पनि साथीहरूसम्म सकेसम्म सेयर गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै हवस् त थ्याङ्क यू।